ए चरण पुतलिया नैन की सोमय राखूं बीच तारन, पकड़ राखूं पल ढांप के मेरे जीव के यही जीवन। पकड़ राखूं पल ढांप के मेरे जीव की यही जीवन। समस्त धामस्थ बड़ा भागी श्रद्धा सुमन सुंदर साथजी, हजुरहरु सबैको पावलीय पदम चरण कमलमा मेरो प्रेम प्रणामलाई स्वीकार गरिदिनु होला। प्रणाम जी। हामी चितवनी परक प्रवचनको धारावाहिक श्रृंखलामा यात्रा गरिरहेका छौं। आज हामी तृतीय दिनको दौरानमा चलिरहेका छौं। हामीले हिजो र अस्ति परमधाम प्रवेशको भूमिकालाई प्रस्तुत गर्यौं। परमधाम भनेको एउटा यात्राको सबैभन्दा श्रेष्ठ गन्तव्य हो र यो अत्यन्तै लामो यात्राको गन्तव्य पनि हो। कसको लागि? जो ब्रह्म सृष्टि छ उसको लागि कुनै टाढाको गन्तव्य छैन। जो यसको अधिकारबाट वञ्चित छ उसको लागि त्यो गन्तव्य नै छैन। ब्रह्म सृष्टिको लागि त्यो गन्तव्य किन टाढा छैन भन्दा तेरे बीच बाट घाट न तत्व कोई, तू करे पाऊ बिना पन्थ। तिम्रो लागि कुनै बाटो छैन, कुनै मार्ग छैन, तिमी पाउले हिँडेर जानु पनि पर्दैन। तिमीले बिना पाउ नै यात्रा गर्न सक्छौ। कसले? जसको पासमा अख्तियार पत्र छ उसैले मात्रै। सिर्फ ब्रह्म सृष्टिको लागि त्यो सुविधा दिएको छ। त्यसकारण हामी परमधाम जाने होइन, परमधाममा जाग्ने हो। जब याद तुम्हें मैं आऊंगा तब ही बैठोगे जाग। राजी महाराजले भन्नुभएको छ, जब अलिकति मात्रै मेरो याद आउनेछ तब परमधाममा आफूलाई जागृत अवस्थामा प्राप्त गर्नेछौ। किनभने गए न आए हादी हम, न गएको हो न आएको हो, अलिकति फरामसी मात्रै पढेको हो, थोरै हुकुमको दबदबा मात्रै पढेको हो। राजी महाराजले हुकुमलाई अलिकति हुकुम गरेर हटाइदिने हो भने सामनेमा पूर्ण नूरी स्वरूपको दर्शन सम्भव छ। त्यो दिव्य यात्राको हामी दौरानमा छौं र ढोकासम्मै पुगिसकेका छौं हिजोसम्म। अब सम्पूर्ण सुन्दर साथजीलाई म परमधामको दरवाजाबाट भित्र प्रवेश गराउँदैछु। तर त्यसको लागि एउटा आइडी चाहिन्छ। किनभने दरवाजामा आइडी चाहिन्छ, देखाउनु पर्छ। अहिले डिजिटल सिस्टममा फिंगरप्रिन्ट चाहिन्छ। बुढी औँलो दबाउनु पर्छ अनि मात्रै दरवाजा खुल्छ। तो परमधामको ढोका खोल्ने भनेको एउटै मात्रै माध्यम हो, प्रेम। प्रेमको माध्यमबाट परमधामको दरवाजालाई खोलौं र भित्र पसेर हेरौं 25 पक्ष परमधामको अति सुन्दर दृश्यलाई। 25 पक्ष परमधामको दुई प्रकारले वर्णन गर्न सकिन्छ। एउटा गुणात्मक वर्णन छ, अर्को संख्यात्मक वर्णन छ। गुणात्मक वर्णनलाई भावात्मक वर्णन भनेर पनि बुझिन्छ र अर्को न्यूमेरिकल एक्सप्लेनेसन छ, त्यो संख्यात्मक वर्णन हो। गुण र विशेषताको आधारमा परमधामको व्याख्या गर्ने गुणात्मक वर्णन हो। उदाहरणको लागि परमधाममा 5 विशेषताहरू छन्। नूर,
खुशबु, चेतनता, नरमाई, शीतलता, यो विशेषताको वर्णन भयो। परमधाममा 9 गुण छन्: सद, चिद, आनन्द, अनन्त, अद्वैत, साकार, प्रेम, जीवन सुन्दर। यो गुणात्मक वर्णन हो। तर गुणात्मक वर्णन अलिकति अमूर्त हुन्छ, किनभने ऊ सुन्दर छ। यो गुणात्मक वर्णन हो। ऊ सुन्दर किन छ, अझै भित्र जाने हो भने फेरि संख्यात्मक वर्णन सुरु गर्नुपर्छ। मोल मिलावामा नोरै नोर छ, अनेक प्रकारको प्रकाशै प्रकाश छ। यो गुणात्मक वर्णन हो। तर मोल मिलावामा 16 थम्बको प्रकाश छ भन्नै पर्छ, फेरि संख्यात्मक वर्णन सुरु भयो। त्यसकारण यो गुणात्मक वर्णन र संख्यात्मक वर्णन सँगसँगै हुन्छ। अझै हृदयमा स्वरूपलाई मजबुतीसँग अंकित गराउने हो भने हिसाब नै चाहिन्छ। मैले हिजोकै प्रसङ्गमा निवेदन गरेको छु, सुन्दर साथजी, प्रणजी महाराजले परमधाम जस्तो विषय वस्तुलाई शब्दको माध्यमबाट व्यक्त गर्नुभएको छ। आजसम्म अखण्ड ब्रजरासको विषय वस्तुलाई नै शब्दातीत भनेर छाप लगाएर राखिएको अवस्था थियो। परिक्रमा ग्रन्थ प्रकरण 2 चौपाई नम्बर 2 मा प्राणजी महाराज भन्नुहुन्छ, शास्त्र शब्द मात्र जो वाणी, ताको कलश वाणी शब्दातीत, ताको भी कलश हो अखण्डको, ता पर ध्वजा धरौं तिन्थे रहित। धर्मशास्त्रमा कलश वाणी थियो। त्यो कलश वाणी भनेको के थियो? अखण्ड ब्रजरास। कलश भनेको श्रेष्ठताको प्रतीक हो, उच्चताको प्रतीक हो। त्यो भन्दा माथि कुनै स्थान छैन, त्यसकारण कलश भनियो। मन्दिरमा पनि देउरी माथि के हुन्छ? गुमट हुन्छ। गुमट भन्दा माथि कलश सजाइन्छ। त्यो एउटा शोभाको प्रतीक हो। आजसम्म अखण्ड ब्रजरास भन्ने शब्द आयो, तर कसरी अखण्ड ब्रजरास? सबै प्रलयभित्र छ। हो, त्यो शब्दको अर्थ नलागिरहेको परिप्रेक्ष्यमा जब तारतम आयो, त्यसपछि कलशमाथि पनि एउटा नयाँ कलश लाग्यो। अब अखण्ड ब्रजरास भन्ने शब्द कलश शब्द रहेन, नयाँ कलश आयो। कलशमाथि पनि कलश लाग्यो, यानी कि अक्षरसम्मको ज्ञान आयो। किनभने बृहत् पार अक्षर, कलश भन्दा माथि अर्को कलश अक्षर भयो। त्यतिमा मात्रै सीमित रहेन, अब अक्षरातीतको ज्ञान आयो, अक्षरातीतको प्रेमपूर्ण लीलाको वर्णन आयो, परमात्माको नाम धाम लीला स्वरूपको वर्णन आयो। त्यसमा पनि एउटा प्रेमको ध्वजा फरफराउन सुरु भयो। गुमटमाथि मैले अघि कलश हुन्छ भने, कलश भन्दा माथि पनि एउटा चीज अझै हुन्छ, त्यो हो झण्डा। कलश तब पूर्ण हुन्छ जब कलशमाथि झण्डा फरफराउन थाल्छ। अक्षरसम्मको ज्ञान आयो, कलश लाग्यो, अलिकति शोभामा अपुरो अधुरो जस्तो महसुस भइरहेको अवस्था भयो। प्राणजी महाराजले परमधामको वर्णन गरेर प्रेमको नदी बगाइदिनु भयो, नयाँ झण्डा फरफराउन थाल्यो। बोलो श्री प्राणनाथ प्यारी की। हो, हिसाबको माध्यमबाटै यो सम्भव छ। अर्श मता अपार है, दिल में न आवे बिना सुमार। सुमार शब्दको अर्थ हुन्छ हिसाब। हिसाब बिना हृदयमा उत्रिँदैन। जस्तो कसैले घर बनायो, उदाहरणको लागि मानौ काठमाडौँमा घर बनायो। काठमाडौँमा घर छ भन्दा के बुझ्ने? तर काठमाडौँमा 3 तले घर छ, 12 वटा कोठा छ।
यति भने पछाडि थोरै स्वरूप दिमागमा उत्रिन थाल्छ। अब इन्जिनियरले जो स्केच गरेको हुन्छ नक्सा, त्यो नक्सा हेर्ने हो भने दुरुस्तै घरको स्वरूप दिमागमा उत्रिन थाल्छ, किनभने हामीले हिसाबको माध्यमबाट त्यसलाई अंकित गर्यौं। त्यसको पनि वर्णन हुन्छ सुन्दर साथजी। सर्वप्रथम परमधामलाई 6 वटा अवधारणाको रूपमा हेर्न सकिन्छ, त्यसको अलिकति विवेचन गरौं। त्यस पछाडि 5 विशेषता र 9 गुणको सन्दर्भलाई प्रस्तुत गरौं। सर्वप्रथम 6 वटा अवधारणाबाट परमधामलाई व्याख्या गर्न सजिलो हुन्छ। धेरै अवधारणा निस्किँदै जान्छन् चिन्तन गर्दै जाँदा, तर यी 6 वटा परिधिले कसरी व्याख्या गरेका छन् त्यो व्याख्यालाई हेरौं। एउटा कन्सेप्ट हो कलर कन्सेप्ट, यानी कि रङको अवधारणा। परमधाममा एउटा कणदेखि लिएर पहाडसम्म अनि राज्य महाराजको चरणदेखि लिएर परनसम्म रङको व्याख्या छ। जस्तो जाँदा जाँदै रङ्गमहल भन्दा अगाडि रङ्गमहलको आँगन भनेर चाँदनी चौकलाई चिनिन्छ। चाँदनी चौकमा 2 वटा वृक्ष छन्। चाँदनी चौकको वर्णन गर्दा भन्नै पर्छ, उत्तर दिशामा लाल वृक्ष छ, दक्षिण दिशामा हरा वृक्ष छ। सुरुमै रङको कुरा आयो। अलिकति माथि जाउँ, सिँढी चढेर 100 सिँढी माथि जाउँ अनि भित्र पस्ने बेलामा सिधा अगाडि हेर्दा 2 मन्दिर पर मूल दरवाजा देखिन्छ। चौकबाट दायाँ बायाँ 4 मन्दिर लम्बा, 2 मन्दिर चौडा, 2टा चबुत्तरा छन्। त्यहाँनेरि 20 थम्ब 22 मेहराब लागेका छन्। भन्दाखेरि प्रत्येक 4 थम्ब एउटा कलरको छ भन्नै पर्छ। हीरा माणिक पुखराज 5 नीलवी। अब मूल मिलावमा पुग्यौं। मूल मिलावमा 64 थम्ब छ। 64 थम्ब मध्ये 4 वटा थम्ब एउटा रङको भन्नै पर्छ। त्यति मात्रै होइन, चौथी भूममा जाउँ, निरत कक्षको वर्णन हुन्छ। दक्षिण दिशामा लाखी रङ, पश्चिम दिशामा सेतो रङ, उत्तर दिशामा पहेँलो रङ, पूर्व दिशाको थम्बहरूमा नीलो रङ भन्नै पर्छ। यस कारणले परमधामको वर्णनमा रङको सवाल उठ्छ। त्यसकारण कलर कन्सेप्टलाई नम्बर 1 को रूपमा यहाँ मैले प्रस्तुत गरेँ। अर्को डिरेक्सन कन्सेप्ट। डिरेक्सन यानी कि दिशा। परमधामको दिशा पनि चैतन्य छ, यो सत्य कुरा हो, तर हिसाब गर्दाखेरि दिशाले महत्त्व राख्छ। यहाँ पनि पूर्व दिशा, पश्चिम दिशा, उत्तर दिशा, दक्षिण दिशा, अग्निकोण, नैऋत्य कोण, वायव्य कोण, ईशान कोण, 8 दिशाको व्याख्या आउँछ। अनि जमिन र आसमान 10 दिशा भनेर व्याख्या आउँछ। यो डिरेक्सनको आधारमा परमधामका सम्पदाहरूको वर्णन हुन्छ। जस्तो मूल दरवाजाबाट अलिकति तल झरेर अलिकति पर गएर थोरै माथि चढेर अझै परतिर गएर भन्दाखेरि दिमागमा आउँदैन केही पनि। तर दरवाजाबाट चबुतराको किनारसम्म 2 मन्दिर हिँडेर 100 सिँढी तल झरेर पूर्व दिशातर्फ 2000 मन्दिर चल्ने हो भने बन्दिसको रोष आउँछ। 500 मन्दिर अझै पूर्वतिर गएर 3 सिँढी माथि चढ्यो भने पाल्की रोष आउँछ। अब नक्सा दिमागमा उत्रिन थाल्छ। त्यसकारण दिशाको कन्सेप्ट महत्त्वपूर्ण कन्सेप्ट हो। अलिकति हिन्ट्स, बडिराङमा 8 सागर छन्, 8 जिमी छन्। दिशाको कन्सेप्ट क्लियर भएन भने कुन दिशामा कुन सागर छ त्यो नै थाहा पाउन सकिँदैन। त्यसकारण पूर्व दिशामा सर्वरस सागर छ,
अग्निकोणमा नूर सागर छ, यस्तो तरिकाको व्याख्या आउँछ। वर्णन प्रसङ्गमा कुन कुन अवधारणाले काम गरिरहेको छ यो विषयलाई म प्रस्तुत गर्दैछु। मैले अहिलेसम्म कलर कन्सेप्ट भने, डिरेक्सन कन्सेप्ट भने, अब टाइम कन्सेप्ट भन्छु। समय यो अत्यन्तै महत्त्वपूर्ण अवधारणा हो। संसारमा भन्ने गरिन्छ टाइम विल टेल यु, समयले बताउनेछ भनेर ठुलो खालको प्रश्न चिन्ह पछाडि झुन्ड्याइन्छ, या आश्चर्यबोधक या विस्मयबोधक चिन्हको प्रयोग गरिन्छ। त्यहाँ टाइम विल टेल यु, त्यो कन्सेप्ट, त्यो समयलाई यति शक्तिशाली बनाएर किन लिन थाल्यौं भन्दाखेरि समय बलवान छ, त्यो समय परमधामबाटै आएको हो। त्यस कारणले गर्दाखेरि तर फरक यति छ, परमधामको समय ब्रह्मले चलाउँछ, यहाँ समयले अरूलाई चलाउँछ। यहाँ पनि ब्रह्मलीला भएको अवस्थामा ब्रह्मले समयलाई नियन्त्रणमा राखेका प्रमाणहरू भेटिन्छ। ब्रह्मले होइन, सामान्य कार्य देवताहरूले समेत समयको गतिलाई रोकेको प्रमाणहरू शास्त्रमा भेट्न सकिन्छ। जब गोकर्णजीले कसरी मोक्ष प्राप्त गर्ने, कसरी प्रेतात्मालाई तार्ने भन्ने ज्ञान प्राप्त गरिरहनु भएको थिएन, गोकर्णजीले सूर्यको गति बन्द गर्नुभयो भन्ने प्रसङ्ग आउँछ। अनि जयद्रथलाई मार्ने बेलामा सूर्यास्त गराइयो भन्ने सम्मको प्रसङ्ग आउँछ। यस्ता कार्यहरू संसारमा भएका छन्। उदाहरणको लागि संसारमै यस्ता कार्य हुन सक्छन् भने ब्रह्मधाममा समय नै परमात्माको हजुरी छ, परमात्माको सेवक छ कि परमात्माले समयलाई ह्यान्डल गर्न सक्नुहुन्न। चाँद सूरज धनी की हजुर, सोमै क्या कहूँ ताको नूर। हजुर यानी कि आज्ञाकारी छ। चाँद सूरज, चाँद चन्द्रमा, सूरज सूर्य राज्य महाराजको आज्ञाकारी छ भने उसको प्रकाशको विषयमा के कुरा गरौँ। समय भनेको सूर्यको आधारमा चल्छ। परमधामको सूर्य राज्य महाराजको हुकुमबाट चल्छ। म पछि जब अष्टप्रहरको लीला वर्णन गर्नेछु त्यति बेला यो प्रसङ्गलाई अझै डिटेलमा भन्नेछु। तैपनि प्रसङ्गमा आउँदाखेरि एउटा पोइन्ट म यहाँ भन्न चाहन्छु। परमधाममा राज्य महाराज बिहान 6 बजे उठ्नुहुन्छ। पछि सुन्नमा आउनेछ यो शब्द, यहाँको जस्तै बिहान भएपछि राज्य महाराज उठ्नु हुँदो रहेछ यस्तो लाग्न सक्छ, तर त्यस्तो होइन। जब राज्य महाराज उठ्नुहुन्छ तब बिहान हुन्छ। त्यहाँ बिहानको समय आउँछ र राज्य महाराजको सेवा गर्छ त्यति बेला। यो हो टाइम कन्सेप्ट। अब फर्म कन्सेप्ट। फर्म यानी कि स्वरूप, कस्तो खालको? 10 तले घर छ अथवा 1000 तले छ, गोल पहलदार छ, पाटा पाटा परेको छ अथवा समचौरस छ, यस्ता फर्मका कुराहरू आउँछन्। जस्तो रङ्गमहल भित्रै पसेर हेर्ने हो भने चौरस हवेली छ, गोल हवेली छ, पञ्चमहल छ, आफ्नै आकार छ सबैको, खास महलको आफ्नै आकार छ। फर्मको पनि त्यहाँनिर कुरा आउँछ, स्वरूपको पनि कुरा आउँछ। अनि अर्को मेजरिङ कन्सेप्ट, नापको अवधारणा। संसारमा पनि प्रचलनमा छ नापको। तरल पदार्थ नाप्नेलाई लिटर भनिन्छ, दूरी नाप्नेलाई मिटर भनिन्छ, तापक्रम नाप्नेलाई थर्मोमिटर भनिन्छ। अर्को पनि एउटा मिटर छ, त्यो भावना नाप्ने मिटर। भावना नाप्ने मिटरलाई चाहिँ मर्मोमिटर भनिन्छ। त्यसले मात्रै भावनाको गहिराईलाई नाप्न सक्छ। परमधाममा पनि मन्दिरको कुरा आउँछ, कोषको कुरा आउँछ, योजनको कुरा आउँछ,
यो नाप हो। एक मन्दिर बराबर 100 कोष हुन्छ, एक योजन बराबर 4 कोष हुन्छ। सबैभन्दा ठुलो मन्दिर हो युनिट, त्यसपछि योजन हो, त्यस पछाडि कोष हो। अब आउनुहोस् अगाडि बढौँ, अर्को कन्सेप्टलाई हेरौँ, नम्बरिङ कन्सेप्ट। नम्बरको कुरा आउँछ। रङ्गमहलको दरवाजाबाट भित्र छिर्दै गर्दाखेरि 28 स्तम्भको चोक आउँछ। नम्बर बिना हिसाबै हुँदैन। गुणात्मक ढङ्गबाट भावात्मक ढङ्गबाट वर्णन गर्ने प्रसङ्ग अलग हो, तर नम्बरलाई अवमूल्यन गरेर वर्णन सम्भव हुँदै सक्दैन। मलाई हिसाब चाहिँ नसुनाउनु, परमधाम चाहिँ सिकाउनु भनियो भने वर्णन कहाँबाट सुरु गर्ने? परमधाम 25 पक्षको छ भन्नै पाइएन। रङ्गमहल अग्लो अग्लो आकाशसम्म पुगेको छ भन्नु पर्यो, 10 तले छ भन्नै पाइएन। 24 हाँसको महलमा अनेक हाँसहरू छन्, 24वटा हाँस छ भन्नै पाइएन। त्यस कारणले गर्दाखेरि नम्बरको कुरा पनि त्यहाँनिर जोड्छ। यो कन्सेप्टको आधारमा हामीले परमधामको वर्णन गर्छौँ। अब अगाडि आउनुहोस् 5 विशेषताको वर्णन गरौँ। आजको प्रसङ्गमा 6वटा कन्सेप्ट, 5वटा विशेषता र 9वटा गुणको चर्चा हुनेछ। 5 विशेषता: नूर, खुशबु, चेतनता, नरमाई र शीतलता। नूर, नूर भनेको प्रकाश हो। परमधाममा हर चीजमा प्रकाश विद्यमान छ। एउटा सानो कणदेखि लिएर ठुल्ठुला पहाडहरू, ठुल्ठुला बङ्गलाहरू सबै प्रकाशमय छ। श्रीमद् भगवत गीतामा श्री कृष्णजीले भन्नुभएको छ, न तत् भासयति सूर्यो न शशाङ्क न पावक यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। जहाँ सूर्य र चन्द्रको प्रकाशको आवश्यकता छैन, जो भूमि स्वयं प्रकाशित छ, त्यो नै मेरो परमधाम हो। शब्दलाई ध्यान दिएर सुन्नु होला। जहाँ सूर्य चन्द्रको प्रकाशको जरुरत छैन। मैले यहाँ सूर्य चन्द्र नै छैन भनेको छुइनँ। छैन भन्ने चिजै छैन परमधाममा। हर कुराको अस्तित्व छ। यदि चन्द्र सूर्य थिएन भने संसारमा छ, त्यो परमधाम भन्दा संसार ठुलो भइगयो नि। हर कुरा छ, तर चैतन्य स्वरूपमा छ। न तत्र सूर्य भाति न चन्द्र तारकम नेमा विद्युत भान्ति कुतोयम अग्नि तमेव भान्तमनुभाति सर्वम तस्य वासा सर्वमिदं विभाति। वहाँको प्रकाशलाई कुनै चन्द्रमाको प्रकाशले खिच्न सक्दैन, सूर्यको प्रकाशले खिच्न सक्दैन, बिजुलीको चमकले खिच्न सक्दैन। आगोको किन कुरा गर्नु? आगो भनेको त धेरै सानो हो। त्यो धाम त परमात्माले आफ्नो शक्तिले जाजल्यमान बनाउनु भएको छ। श्रीमद् भागवत महापुराणमा पहिलो श्लोकमा उल्लेख गरिएको छ, त्यहाँ अभिज्ञ स्वराट भन्ने शब्द आएको छ। अभिज्ञ भनेको ज्ञानमय, स्वराट भनेको प्रकाशमय हो। त्यो प्रकाश पहिलो विशेषताको रूपमा मैले यहाँ प्रस्तुत गरेँ। एउटा मात्रै सूर्य होइन, करोडौं सूर्यको प्रकाश छ भनिरहँदाखेरि सूर्यको प्रकाश धेरै भएर त्यो जलेर भस्म हुँदैन भन्ने प्रकारका उपशंकाहरू पनि जन्मिन सक्छन्। तर त्यो चेतन भूमि हो र सबै हुकुमको आधारमा चल्छ भन्ने कुरालाई कदापि बिर्सिन मिल्दैन। नूर, वहाँको प्रकाश कस्तो हो भन्ने विषयमा मैले बारम्बार भन्ने गरेको छु। त्यो चेतनाको प्रकाश हो, त्यो अस्तित्वको प्रकाश हो। नूर नाम रोशन का दुनि जानत यों कर
सो तो रोशनी जीत अंधेरे की दुनी क्या जाने लुदनी बिगर जुन प्रकाशले अन्धकारले परास्त गर्छ त्यस्तो प्रकाश त्यहाँको प्रकाश होइन। त्यहाँको त अस्तित्वको प्रकाश हो, चेतनताको प्रकाश हो। त्यो पूर्ण ब्रह्म परमात्माको चिद अंशको प्रकाश हो। नूर जस्तो उदाहरणको लागि एउटा पत्थरलाई उठाएर हेर्ने हो भने त्यहाँ नूर छ, माटोलाई उठाएर हेर्ने हो भने त्यहाँ प्रकाश छ, फललाई उठाएर हेर्ने हो भने त्यहाँ प्रकाश छ, नूर। अर्को विशेषता छ खुशबु। प्रत्येक चीजबाट त्यहाँ सुगन्ध आउँछ। फूल बाग और नूर बाग में चलो पिया बैठे जाए, लहरी आवे सुगंध की बास रही महकाए। फूलबाग नूरबागमा बस्दाखेरि सुगन्धको त आँधी बेरी नै चल्छ, लहर नै चलेर आउँछ भन्ने व्याख्या छ। किनभने प्रत्येक चीजमा सुगन्ध छ भने त्यहाँको फूल अझै कस्तो होला। फूलमा त सुगन्ध हुन्छै हुन्छ, अझै त्यो कस्तो होला। सुन आफैमा सुन्दर छँदैछ, अझै त्यसलाई कसी लगाउने भने त्यो अझै कस्तो होला। खुशबु। यहाँसम्म वर्णन आउँछ श्रृंगार ग्रन्थमा सुन्दर साथजी, वस्त्र आभूषणहरूमा पनि सुगन्ध हुन्छ। राज्य महाराजले झाँझरी घोंघरी कावी कणला चरणमा लगाउनु भएको छ, 5 हार लगाउनु भएको छ, कानमा आभूषण लगाउनु भएको छ, नाकमा आभूषण छ, त्यसबाट सुगन्ध आउँछ भन्ने प्रसङ्ग छ। त्यहाँ हर चीजमा सुगन्ध। अर्को छ चेतनता, यानी कि चैतन्य गुण। हिजोकै प्रसङ्गमा आइसकेको छ, चेतन कहावे झुटी जिमी सो सब जड तो जान, जो थिर कहावे अरु समय सो चेतन सदा प्रमाण। त्यहाँ घाँसहरूले सेजदा गर्छ, पहाडहरू झुक्छन्, रुखहरूले दण्डवत प्रणाम गर्छन्, किनभने हर जग्गा चेतनै चेतनको विस्तार छ। ब्रह्मै वेदम अमृतम पुरस्तात् ब्रह्म पश्चात ब्रह्म दक्षिण तश्चोत्तरेण। जहाँ ब्रह्मै ब्रह्म व्यापक छ त्यहाँ चेतनाको कमी हुने कुरै आउँदैन। जब चौथी भौममा निरतको लीला चलिरहेको हुन्छ त्यति बेला नवरङ्ग बाईको साथमा त्यहाँका चित्र मनहरू पनि मूर्त भएर नाच्न थाल्छन्। जमुनाजीमा फलको प्रतिबिम्ब देखिन्छ, त्यो प्रतिबिम्बलाई टिप्न गयो भने त्यो फल हातमा आउँछ। वास्तवमा त्यसको असलियत त माथि हाँगामा फलिरहेको हुन्छ। असलीमा त्यो फल जलमा प्रतिबिम्ब देखिएको हो, तर त्यो प्रतिबिम्बले नै स्वरूप धारण गरिदिन्छ। छायामा पनि चेतना आयो। अर्को विशेषता तर्फ जाउँ, नरमाई। नरमाई यानी कि कोमलता। आभूषणबाटै सुरु गरौँ। आभूषणले त्यहाँनेरि कुनै कष्ट दिँदैन, आभूषणले घोच्दैन, नरम छ। किनभने आभूषण र त्यहाँको नुरी तनमा कुनै फरक छैन। जस्तो हाम्रो हातमा हत्केलामा रेखाहरू छन्, हत्केलाको रेखा र हत्केला अलग अलग भन्न मिल्दैन। परमधाममा त न बनाउनु पर्छ न सजाउनु पर्छ, आफै सजिन्छ र आज्ञा बिना उत्रिदैन। यहाँ त बिचैमा खस्न पनि सक्छ, फुट्न पनि सक्छ। अहिले गरेको श्रृंगार एकछिनमा पसिना आयो भने पुछिन्छ, तर अनुमति बिना त्यहाँका आभूषणहरू आफ्नो जग्गाबाट हल्लिँदैनन्। नरम, नरमाई। त्यो हर चीज त्यति धेरै नरम किन भयो? हर पदार्थ त्यति धेरै नरम किन भयो? अरे राज्य महाराजको दिल नै नरम छ त अरू चीजहरू नरम हुनु ठुलो कुरा हो? सबै राज्य महाराजकै चेतनाको विस्तार हो, राज्य महाराजकै
चितको विस्तार हो, आनन्दको विस्तार हो, नरमाई। अर्को शीतलता। मैले अघि भन्नै लागेको थिएँ, हजारौं सूर्य उदाउँदा त्यहाँको अवस्था के होला, तर यहाँको जस्तो सूर्य होइन, त्यहाँ त शीतल सूर्य छ। यदि चाहने हो भने सूर्य शीतल हुन थाल्यो भने फेरि चन्द्रमाको अर्थ छैन। राज्य महाराजको हुकुमभित्र छ यो सबै शीतलता। परमधामको अनुभवकै आधारमा प्रणजी महाराजले संसारमा भन्नुभएको सुख शीतल गरौँ संसार। घरको अनुभव विदेश जाँदाखेरि अनुभव पनि सँगै जान्छ, मान्छे मात्रै जाँदैन, अनुभव पनि जान्छ। अनि घरको स्वभाव, घरको गुण, घरको आनी बानी विदेशमा पनि देखिन थाल्छ। त परमधामको शीतलताको गुण संसारमा पनि आएर देखाइदिनु भयो प्रणजी महाराजले। आजसम्म संसारमा सुख त थियो तर शीतलता थिएन, त्यसकारण सुख शीतल गरौँ संसार भनिदिनु भयो। आभूषणकै कुरा गर्ने हो भने आभूषणले पनि गर्मी बनाउने हो कि चिसो बनाउने हो कि चित्तमा जस्तो भाव जागृत हुन्छ त्यस्तै तरिकाले प्रस्तुत हुन्छ भनेर बकाइदा चौपाई आउँछ त्यहाँ। नूर, खुशबू, चेतनता, नरमाई, शीतलता, यो 5 विशेषता एउटा सानो कणमा राखेर हेरौं र त्यस्तै अनन्त अनन्त पदार्थहरूमा पेस्ट गरिदिउँ। यो 5 विशेषताको कुरा भयो। अब आउनुहोस् 9 गुण। सत, चिद, आनन्द, अनन्त, अद्वैत, साकार, प्रेम, जीवन सुन्दर। हर चीजमा 5 विशेषता र यो 9 गुण विद्यमान छ। सत, कालत्रयेपि समान रूपेण यतिष्ठति स सत भनेर व्याख्या गरिएको छ। तीनै कालमा जो परिवर्तन हुँदैन र समान रूपले रहन्छ त्यो नै सत्य हो। सच्चिद आनन्दको आफ्नो आफ्नो विस्तार छ, त्यसलाई एकछिन तटस्थ राखेर वर्णन गर्ने हो भने सत भनेको अटल हो, यो कुनै परिवर्तन हुँदैन। प्रणजी महाराज भन्नुहुन्छ बक्का भय कबू न बदले, त्यहाँको अवस्था कहिल्यै पनि चेन्ज हुँदैन। प्रणजी महाराजले 400 वर्ष पहिले राज्य महाराजलाई किशोर स्वरूप भनेर वर्णन गर्नुभयो। आज पनि राज्य महाराज किशोर नै हुनुहुन्छ, किनभने अवस्था कहिल्यै बदलिँदैन त्यहाँ। अर्को चिद। चिद भनेको प्रकाश हो, ज्ञान हो। चिद इति ज्ञान स्वरूप भन्ने गरिन्छ। चिद भनेको ज्ञान पनि हो, चिद भनेको प्रकाश पनि हो। र यो कस्तो खालको प्रकाश हो भन्दा मैले नूरको प्रसङ्गमा यसलाई उल्लेख गरिसकेको छु। ज्ञानको प्रकाशको सन्दर्भमा उदाहरण दिनु पर्दाखेरि जुन तारतम ज्ञान ब्रह्मवाणी संसारमा आयो त्यो पनि राज्य महाराजको चिद अंशबाटै आएको हो, चिदको नै विस्तार हो। किनभने प्रणजी महाराज भन्नुहुन्छ ए बाणी गर्जत माझ संसार, खोजी खोज मिटावी अंधार, मूढ़मति न जाने विचार, महामति कहे पुकार पुकार। ए बाणी गर्जत माझ संसार, यो एउटा प्रकाशको गर्जना हो। यदि प्रकाशको गर्जना थिएन भने अन्धकार खोजी खोजी यसले मेटाउँदैन थियो। अनि यो प्रकाश कहाँ पुगेको छ? एरे निमना भानका मेरे पिउजीको ध्यान जाए, ए ज्योत धनी न भान्त कि कोट ब्रह्माण्ड में न समाए। करोडौं ब्रह्माण्डलाई उल्लङ्घन गरेर अगाडि बढेको छ, बेहदलाई पार गरेर अगाडि बढेको छ। सबै वन जङ्गल मन्दिरहरूलाई त्यसले प्रकाश गरेको छ। त यसको गन्तव्य कहाँ हो? यो प्रकाशको राज्य महाराजको हृदय हो। तारतमनो बल कोई न जाने, एक जाने मूल स्वरूप, मूल स्वरूपना चित्तने बातें तारतममा कैरो।
मूल स्वरूपलाई यदि कसैले जान्दछ भने त्यो तारतमले मात्रै जान्दछ। भने तारतम भनेको राजी महाराजको हृदयको प्रकाश हो, त्यो चितको विस्तार हो। अर्को आउँछ आनन्द। आनन्द भनेको एउटा यस्तो अनुभव हो जसलाई घृत स्वादवत भनिएको छ। घिउको स्वाद जस्तो हुन्छ। घिउको स्वाद हुन्छ तर कस्तो भनेर बताउन सकिँदैन। स्वादका अनेक नामहरू त छन् तर घिउको स्वादको कुनै नाम छैन। त्यो खाएपछि मात्रै थाहा पाइन्छ। आत्मानुभवगम्य व्याख्यान रहित इति आनन्द। आत्माले अनुभव गर्छ तर व्याख्या हुन सक्दैन, त्यो आनन्द हो। र आनन्दको कुनै विपरीतार्थ शब्द छैन, त्यस्तो सुपर शब्द हो आनन्द। दुःख आनन्दको विपरीतार्थ शब्द जस्तो लाग्छ तर त्यो होइन। यदि दुःख आनन्दको विपरीतार्थ शब्द हो भने सुखको विपरीतार्थ शब्द के? आनन्द आफैमा एउटा स्वतन्त्र शब्द हो। एउटा छ सुख, अर्को छ आनन्द। सुख र आनन्दमा पनि फरक छ। सुख भनेको इन्द्रिय दर्जाको अनुभव हो, आनन्द भनेको आत्मा दर्जाको अनुभव हो। सुख बाहिरबाट भित्र जान्छ, आनन्द भित्रबाट बाहिर आउँछ। अब सच्चिदानन्दको विस्तारलाई यदि हेर्ने हो भने सतबाट अक्षर ब्रह्म, चिद राजी महाराज स्वयं हुनुहुन्छ। आनन्दबाट ठकुरानीजी हुनुहुन्छ, श्यामाजी हुनुहुन्छ। श्यामाजीबाट 12,000 ब्रह्मात्माहरूको विस्तार भएको छ। यो शक्ति विस्तारको प्रसङ्गमा यसको अलग्गै व्याख्या छ, तर हामी 9 गुणको व्याख्या गर्दैछौँ। अहिलेसम्म हामीले सच्चिदानन्दको व्याख्या गर्यौँ। अब अर्को एउटा गुण छ अनन्त, जसको कुनै अन्त छैन। अनन्त गुण मैले अहिले भर्खरै भने। आनन्द अंशबाट श्यामाजी, श्यामाजीबाट 12,000 ब्रह्मात्माहरू, 12,000 ब्रह्मात्माबाट पनि 14,40,00,000 खुब खुसालीहरूको विस्तार छ। उनीहरूको आफ्नै विस्तार छ, कुनै हिसाब किताब छैन। जसरी सागरमा पानीको कोही हिसाब किताब छैन, जमिनमा कणहरूको कोही हिसाब किताब छैन, हावामा प्रकाशको कोही हिसाब किताब छैन, त्यस्तै परमधाममा अनन्त गुण विद्यमान छ। प्रणजी महाराज परिक्रमा ग्रन्थमा भन्नुहुन्छ, पूर्ण 5 इन्द्रिय स्वरूपे एक एकमे 5 पूर्ण, हर एकमे बल 5 का, हर एकमे 5 गुण। प्रत्येक इन्द्रियहरूमा पनि, एउटा इन्द्रियमा पनि अरू 5 इन्द्रियहरूको विशेषता छ। जस्तो श्रवण, त्वचा, नेत्र, रसना, नासिका यी इन्द्रियहरू हुन्। श्रवणले सुन्ने कार्य गर्छ, त्वचाले स्पर्शको अनुभव गर्छ, नेत्रले हेर्ने कार्य गर्छ, नासिकाले गन्ध लिन्छ, रसनाले स्वाद लिन्छ। तर आँखाले सिर्फ हेर्ने मात्रै कार्य गर्दैन। 5वटै गुण त्यहाँनिर विद्यमान छ, 5वटै इन्द्रियको शक्ति त्यहाँ विद्यमान छ। आँखाले हेर्ने मात्रै कार्य गर्दैन, सुन्ने पनि कार्य गर्छ, स्वाद लिने पनि कार्य गर्छ। अनंत एक रूह सुख लेता है, सुख पावत 12,000। तो कहीं जो चीजें अर सकी सो चीजें चीज अपार। यस प्रकारले अनन्त स्वरूपलाई विस्तार पूर्वक व्याख्या गरिएको छ। ब्रजको प्रसङ्गमा हेरौं, जब ब्रह्माजीले गाई बाछाहरूलाई लुकाइदिनु भयो, श्रीकृष्ण चाहिँ आफै गाई बछडा ग्वाल बाल बनेर लीला गर्नुभयो, अनन्त स्वरूप धारण गरेर। यो ब्रजको प्रसङ्गमा हो। रासको प्रसङ्गमा एक एक सखीको साथमा एक एक श्रीकृष्णजी अनन्त स्वरूप धारण भएर लीला गर्नुभयो, यो प्रसङ्ग आउँछ। अनि पञ्चमी भौम शयन कक्षमा शयन लीलामा पनि राजी महाराज अनन्त अद्वैत भएर शयन गर्ने लीलाको प्रसङ्ग आउँछ। यस्ता धेरै प्रसङ्गहरू छन्। अनन्त गुण त्यहाँ विद्यमान छ।
अब अद्वैत, अद्वैत भनेको एउटै, त्यहाँनिर कुनै दुईटा भन्ने चिजै छैन। जस्तो मिश्री र मिठास अद्वैत छ, सागर र लहर अद्वैत छ। मिश्री भनेकै मिठास हो, मिठास भनेकै मिश्री हो। मिठासलाई अलग गरेर मिश्रीको कुनै अस्तित्व छैन, मिश्रीलाई अलग गरेर मिठासको कुनै अर्थ छैन। यो आफैमा अद्वैत छ। अघि भर्खरै सुन्नुभयो ब्रजलीलाको प्रसङ्गमा अनन्त अनन्त स्वरूप भएर श्रीकृष्णजीले लीला गर्नुभयो भनेर। लीला गर्नुभयो, तर त्यो लीलाको आनन्द सखीहरूलाई एउटै भावमा प्राप्त भयो। सबै गोपीहरू श्रीकृष्णजीकै विषयमा कुरा गर्छन्। जब वन जानुहुन्छ गाई बाछालाई लिएर चराउन, तब सबैको आँखाबाट बलिन्द्र आँसुका धाराहरू बग्छन्। किन? आतम सहुनी एकज दिशे जुजबीते दृश्य देह। देख्दाखेरि अलग अलग शरीर भए पनि आत्मा सबैको एउटै छ। अद्वैतलाई बुझ्न धेरै टाढा जानै पर्दैन सुन्दर साथी। हाम्रै शरीरमा घटाएर हेरौँ, हात र आँखाको कस्तो सम्बन्ध छ। हातमा चोट लाग्यो भने आँखाले रोइदिन्छ, अनि आँखाबाट आँसु आयो भने हातले पुछिदिन्छ। कस्तो अद्वैत सम्बन्ध छ। दुईटा आँखाको सम्बन्धलाई हेर्नु, दुईटा आँखा जीवनभर कहिल्यै मिलेका छैनन्। एउटाले अर्कोलाई देखेको पनि छैन, तर एउटा आँखाबाट आँसु आयो भने अर्को आँखा सुक्खा हुँदैन, उसले पनि रुन सघाइदिन्छ। अद्वैत भनेको एक दिल्ली हो। एक दिल्लीको त परमधाममा सागरै छ। क्षीर सागरको बाटोनी नाम के हो? एक दिल्लीको सागर हो। सतको व्याख्या भयो, चितको व्याख्या भयो, आनन्दको व्याख्या भयो, अनन्तको व्याख्या भयो, अद्वैतको व्याख्या भयो। अब साकार, प्रेम, जीवन, सुन्दर, यो चारवटा विशेषता बाँकी रहे। यी विषयहरूलाई हामी फेरि नेक्स्ट राउन्डमा प्रस्तुत गरेर अगाडि बढ्नेछौँ। आज हामीले चारवटा पोइन्टलाई व्याख्या गर्यौँ, चारवटा गुणलाई। अरू प्रसङ्गहरू यो धारावाहिक चितवनी परक प्रवचन भएको कारणले गर्दाखेरि फेरि यहीँबाट क्रमिक रूपमा हामी अगाडि बढ्नेछौँ। समय पुरा भइसकेको छ, त्यस कारणले गर्दाखेरि आजको प्रसङ्गलाई दुई शब्दमा भन्ने हो भने आज हामीले 6वटा कन्सेप्टलाई हेऱ्यौँ, 5वटा विशेषतालाई हेऱ्यौँ र 4वटा गुणको व्याख्या गर्यौँ। बाँकी गुणसहित अब भोलि 25 पक्षको विस्तार, 7 परिक्रमा आदिको प्रसङ्गलाई अगाडि बढाइनेछ। सबैलाई धेरै धेरै धन्यवाद, सबैलाई धेरै धेरै प्रणाम। जय जयकारको साथमा आउनुहोस्, प्रसङ्गलाई विराम दिउँ। बोलिए सच्चिदानन्द पार ब्रह्म की, श्री कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की, प्राणनाथ प्यारे की, आज की आनंद की। प्रणाम।